सकियो नायक पल्सा र उनका म्यानेजर जोशीको बयान तनहु जिल्ला अदालतले दियो यस्तो फैसला के अब पल्सा धरतीमा छुट्लान् या पल्सा जेल चलान होला नि त पल्साका म्यानेजर कृष्ण जोशीलाई पनि पल्सालाई हुने सचाइको आधा सजायको माग गरिएको छ त्यति बेला चर्चित नायक पल्साको मुद्दा तनहुँ जिल्ला अदालतमा चलिरहेको छ धेरै दर्शकले लागिरहेको छ कि यति बेला पल्साको मुद्दामाथि के छानबिन भइरहेको छ अथवा जिल्ला अदालत तनाउले उनीमाथि कस्तो फैसला गर्ला भनेर धेरैजनालाई जिज्ञासा भइरहेको अवस्था दर्शकबिन नमस्कार न्यु नेपाली टेलिभिजनमा हार्दिक स्वागत छ म भेगराज थापा आज पनि तपाईँहरू माझमा उहीँ फेरि पनि पल्साको बारेमा तपाईँलाई केही जानकारी दिँदैछौँ र मात्र हामीले प्राप्त भएको सूचनाको आधारमा तपाईँमाझ यो जानकारी गराउँदैछौँ यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला आफ्नो मनको प्रतिक्रिया कमेन्ट गर्न नबिर्सिनु होला भन्दै लाग्छु म आजको विषयवस्तुतर्फ यति बेला पल भनिने पूर्ण विक्रम शाह र उनका म्यानेजरको बयान सकिएको छ र त्यस लगत्तै थुनछेक बहस सुरु भएको छ नाबालिग गायिकाले बलात्कार गरेको मुद्दा लागेका पल शाह भनिने पूर्ण विक्रम शाह र उनका म्यानेजर कृष्ण प्रसाद जोशीसँगको बयान सकेपछि थुनछेक बहस सुरु भएको छ शाखा म्यानेजर जोशीसँगको बयान आज सकिएकाले आजै बहस सुरु भएको हो बुधबार दिउँसो दुई बजे जिल्ला अदालत तनहुको बन्द इजलासमा बस सुरु भएको जिल्ला अदालत तनहुँका श्रेष्ठधार मिनबहादुर कुँवरले बताए जिल्ला अदालतका न्यायाधीश हरिशचन्द ढुङ्गानाको इजलासमा बस चलिरहेको उनले बताएका थिए चारवालाको तर्फबाट पाँचजनाले बहस गरिसक्नु भएको छ उनले भने झारवालाका तर्फबाट छजना कानुन व्यवसायले का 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 वकालतमा दर्ता गराएका छन् चारवालाको तर्फबाट जिल्ला न्यायाधिवक्ता रामचन्द्र शर्मा कानुन व्यवसायी शिवराज कापले लगायत कानुन व्यवसायहरूले बहस गरेका छन् प्रतिवादीका तर्फबाट दसजना कानुन व्यवसायले वकालतमा दर्ता गराएको कुँवरलाई जानकारी दिए तनहुकै कानुन व्यवसायी भानुभक्त सुवेदी यदु खनाल लगायतले बहस गर्ने जनाएका छन् श्रेष्ठदार कुँवरका अनुसार सम्भवतः बुधबार बस सकिँदैन बहस नसकुञ्जेल ओकात्मक दर्ता गराएर कानुन व्यवसायी अझै पनि थपिन सक्ने सम्भावना उनले बताए सरकारी वकिलको कार्यालयले मङ्गलबार मुद्दा दर्ता गरिसकेपछि शाहको बयान लिएको थियो मतियारका रूपमा प्रयोग भएका उनका म्यानेजर जोशीको भने बुधबार बयान सकेर बहस सुरु भएको हो दुवै पक्षको बस सुनेर मिसिलमा सङ्कलन प्रमाणको आधारमा जिल्ला अदालतले थुनछेक आदेश जारी गर्नेछ प्रमाण पुगेको खण्डमा पूर्वपक्षका लागि शाह र जोशीलाई थुन्डामा पठाइन्छ प्रमाण पुगेन भने थरोटीमा रिहा हुनेछ बाह्रदेखि चौध वर्ष कैद सजाय माग गर्दै जिल्ला अदालत तनहुँमा सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गराएको हो सोमबार अनुसन्धान सकेर जिल्ला प्रहरी कार्यालय तनहुँले सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाएको थियो सोही प्रतिवेदनको प्रति आधारमा पीडित बालिका सोह्र वर्षभन्दा कम उमेर भएकाले बाह्रदेखि चौध वर्षसम्म कैद सजाएको र मानसिक क्षतिपूर्ति माग गर्दै मुद्दा दर्ता गराएको छ पल्साका म्यानेजर जोशीलाई पनि आधा सजायको माग गरेको छ पल्सा विरुद्ध एघार फागुनमा तनाउमा उजुरी परेको थियो नवलपुर जिल्ला अदालतमा पनि गत बिहिबार पल विरुद्ध मुद्दा दायर भएको छ सरकारी वकिलको कार्यालयले पल विरुद्ध पत्र दायर गरेको